सपना इमोशनल सपना हतियार जस्ते तो भन्दा घातक के भन्नु भएको छ तपाईं युवाहरु हामी बनाउँछौं हामी गर्छौं स्वास्थ्य निशुल्क शिक्षा निशुल्क हामी मात्र आउनु पर्छ यो स्वर्ग के हो हामी देखाउँछौं भन्ने जुन सपना तपाईंले दिनु भएको छ तपाईंको अर्को क्षेत्रबाट प्राप्त भएको लोकप्रियताबाट लोभिएर मानिस अस्ट्रेलिया जान छोडेर अमेरिका जान छोडेर अथवा भएको प्यार अथवा भविष्य छोडेर फर्केर आइरहेका छन् अब त्यो बाचा पूरा गर्ने पूर्वाधार त्यो विश्वास रविन्द्र मिश्रले भन्यो बाहेक विवेकशील साझा लगायतका वैकल्पिक राजनीतिक पार्टी र तिनका नेताले भने बाहेकका रोडम्यापहरू नदेखिदा हिजो हतियार बोकाए जस्तै यो विचार र मान्छेलाई सपना बेचेर तपाईहरुकै यति धेरै तपाईहरुलाई फलो गर्ने युवाहरुमाथि ठूलो एउटा इन्टेलेक्चुअल अत्याचार भनौं अथवा इमोशनल अत्याचार त गर्दै हुनुहुन्न डरलाग्दो संकेत मैले देखेको छु तपाईलाई तपाईले मतलब त्यस ढंगले कहिले सोच्नु भएको छ हामीले यो अर्को माइकको पनि व्यवस्था गर्नु होला बोलिरहँदा इन्टरप्ट भयो भने त्यो हामीले स्कुलबाट 13-14 वर्षको बच्चाहरूलाई हिसारेर लगेर बन्दुक बोकाएका छौँ हामीले घरमा किरिया बसेको व्यक्तिलाई ढोकाबाट हिसारेर बाहिर लिएर आएर टुपी काटेका छौँ हामीले स्कुलमा पढाइरहेको शिक्षकलाई तानेर घिसारेर बाहिर लगेर छातीमा गोली ठोकेका छौँ हामीले गाउँमा बसेर आफ्नो श्रम गरेर बाँचिरहेको एउटा विपन्न नागरिकलाई सुराकीको आरोप लगाएर ढोकाको चौकोसमा राखेर घुँडामा बन्छरोले हानेर घुँडा फुटाएका छौँ हामीले के गरेका छौँ लोकतन्त्र छ देशमा हामी हाम्रो विचारबाट हाम्रा विचारलाई तपाईहरुसम्म पुर्याएर तपाईहरुको मन परिवर्तन गर्न चाहन्छु तपाईहरुको मन र मत परिवर्तन गर्न चाहन्छु र संसारभरि लोकतन्त्रमा हुने त्यही हो त्यसलाई इमोशनल ब्ल्याकमेल भनिदिएन यो कुरा तपाईहरु सबैले बुझ्न जरुरी छ र त्यसको लागि हामीले रोड म्याप के छ भन्दाखेरि यो छोटो 45 मिनेट एक घण्टाको सेसनमा सम्पूर्ण कुराहरु गर्न सम्भव नहोला तर हामीले भनेका छौँ यो देशमा सार्वजनिक शिक्षा निशुल्क र गुणस्तरीय गर्दा कसरी भनेर हामीलाई धेरैले प्रश्न गर्नुहुन्छ सबभन्दा पहिला सांसदहरूलाई ठेकदार बनाउने गरेर दिएको सांसद विकास कोष तपाईले काट्नुभयो भने 5 वर्षमा लगभग 1 खरब रुपियाँ बच्छ र 1 खरब रुपियाँले झन्डै झन्डै 500 वटा गुणालीकरण शैलीको स्कुल बन्छ गर्न सकिँदैन सरकारले आज हामी उन्नति सांस्कृतिक ग्राममा बसेर यो कार्यक्रम गर्दैछौँ सांस्कृतिक ग्राम बनाउने जिम्मा व्यक्तिको हो कि सरकारको हो स्थानीय निकायको म हिजो विनोदजीसँग कुरा गर्दै थिएँ उहाँसँग मैले भने सोलमा जानुभयो भने सोल दक्षिण कोरियाको राजधानी एकदम आधुनिक सहरमा रूपान्तरण भयो तर उनीहरूले एउटा क्षेत्रमा यसै गरी सांस्कृतिक ग्राम बनाएर सम्पूर्ण परम्परालाई सुरक्षित राखेका छन् र म छक्क केमा परे भने त्यहाँ डोको छ नाम्लो छ जाँतो छ तपाईँको चाल्लो छ सबै नेपालमा ठिकी छ सबै छ अब भोलि यस्ता किसिमका कामहरू गर्ने सरकार हामीलाई चाहियो कि चाहिएन हाइवे बनेको छ त्यो बाटोमा जति इन्चको पिच गर्नुपर्ने हो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार त्यति इन्चको पिच गर्ने इमान भएको नेतृत्व हामीलाई चाहियो कि चाहिएन यो कुरा गर्दा इमोसनल ब्ल्याकमेल भन्ने होइन र यो कुरा मतदाताले नि बुझ्दिएन भनेदेखि रविजी यो दोहोरो हुन्छ हामी हाम्रो तर्फबाट इमान्दार प्रयास गर्छौँ र मैले त कहिलेकाहीँ भन्ने गरेको छु मेरो आँखामा हेरेर भन्नुहोस् कि म खराब मान्छे हुँ भन्नुहोस् हामी खराब मान्छे हौँ भन्नुहोस् होइन भने सही मान्छे हो भने हो हाम्रो त सहयोग छ तपाईँहरूलाई तपाईँहरू अगाडि बढ्नुहोस् तर के गर्ने हाम्रो त बाबुबाजेदेखि हामीले काङ्ग्रेस र कम्युनिस्टलाई भोट दिएर आएको हाम्रो भोट चाहिँ अन्त दिन मिल्दैन है भन्नुभयो भने हामीले सामूहिक रूपमा यो उद्देश्य हासिल गर्न सक्दैनौँ दुवैतर्फको त्यत्तिकै बलियो प्रयासको आवश्यकता पर्छ अब रविन्द्रजी तपाईँको भन्दा पनि अझ आक्रोशमा तपाईँको भन्दा पनि अझ जोसमा तपाईँको भन्दा पनि अझ स्पष्ट रूपमा नेपाली जनतालाई विभिन्न समयमा विभिन्न राजनीतिज्ञहरूले आफ्ना कुराहरू राखेकै हुन् अझ जोरदार तरिकाले अझ फुल एजेन्डासहित अझ फुल एनर्जीका साथ राखेकै हुन् तर आज
त्यो भनाईलाई विश्वास गरेर आएका नेपाली जनताले जे पाए तपाईहरुको चरित्रमा शंकाको सुविधा त छ होला किनभने तपाई सत्तामा पुगिसक्नु भएको छैन तर पुग्नु अगाडि नै एउटा दुईटा अध्यक्ष राख्नै पर्ने एउटा मान्छे मिलाउन सक्नुहुन्न तपाईहरुको भेलाहरुमा पनि त्यही किसिमको अलिकति लुछाछुडी जस्तो झै झगडा जस्तो त्यो चरित्र जन्मनु पाएको छैन लड्न सुरु गर्नुभयो भनेपछि तपाईहरुको भविष्यप्रति चिन्ता अभिव्यक्त गर्न त पाइयो नि किनभने जसरी तपाईले कन्भिन्स गर्नु भएको छ आफ्ना मतदातालाई त जुन आक्रोश अथवा जुन समाजका व्यतिथिहरु विरुद्ध जति खरो तपाई प्रस्तुत हुनुहुन्छ के अहिले भएका यी नेताहरु तपाई भन्दा कम खरो थिए र तपाई भन्दा कम स्वाभिमानी देखिन्थे र तपाईको भन्दा गजबको मुकुट त यिनीहरुले पनि लगाएका थिए नि कतै तपाईको यो प्रतिबद्धता त्यस्तै अर्को रंग फेरिएको अलिकति बदलिएको अलिकति नयाँ किसिमको मुखौटो त होइन भन्ने शंका त गर्न पाइयो नि समाज धेरै भ्रष्ट भएपछि त्यो समाजमा असल मान्छे हुँदो रे पनि हुन्छन् भनेर समाजले विश्वासै नगर्दो रहेछ किनभने हाम्रो समाज यति रसातालमा पुगिसक्यो कि संसारमा सबैभन्दा भ्रष्ट मुलुक मध्येको मुलुकमा हामी पर्छौं र समाज मध्येमा पर्छौं भनेपछि स्वाभाविक रूपमा यहाँ असल काम गर्छु भनेर आउनेलाई त्यही परिप्रेक्ष्यमा प्रश्न गर्दाखेरि तपाईहरु पनि त्यस्तै त हुनु होला नि भनेर प्रश्न गर्नु स्वाभाविक हो तर हामीले के बुझौं भने संसारमा धेरै हामी जस्तै भ्रष्ट हामी जस्तै द्वन्द्वबाट उठेका हामी जस्तै सामाजिक उत्तरदायित्व बहन नगर्ने सामाजिक उत्तरदायित्व बहन नगर्ने भनेको के हो भने भ्रष्टाचार विरुद्धको र्यालीमा जोरदार नारा लगायो अनि खुसुक्क आएर आफै भ्रष्टाचार गर्यो तर अरूले चाहिँ भ्रष्टाचार गर्नु हुँदैन भनेर भन्यो भ्रष्टाचार विरुद्ध नारा लगायो र देश बनाउनु पर्छ भन्यो तर देश चाहिँ अरू कसैले बनाइदिनु पर्छ आफूले चाहिँ बनाउने होइन अरूले बनाइदिनु पर्छ भन्यो यो किसिमको विडम्बना छ त्यसकारणले गर्दाखेरि त्यो आशंका हुनु स्वाभाविक हो र त्यसलाई हामीले स्वाभाविक रूपमा लिन्छौँ र त्यसलाई त्यो तपाईहरुले व्यक्त गरेको सद्भाव र चिन्तालाई हामीले सकारात्मक रूपमा ग्रहण गर्नुपर्छ त्यसले हामीलाई बिग्रिनबाट बचाउँछ तर यहाँ उपस्थित भएका धेरै साथीहरु विभिन्न पेशाका हुनुहुन्छ सबैजना राजनीतिमा आउनुस् भन्न मिल्दैन तर सबैजनाले भोट खसाल्नुस् भन्न चाहिँ मिल्छ त्यो नमिल्ने होइन हिजो विनोद चौधरी जीको सेसनमा विनोद चौधरी जीले एउटा कुरा गजबको गर्नुभयो उहाँले के भन्नुभयो भने म एफएमसीसीआई को अध्यक्ष भएँ म सीएनआई को अध्यक्ष भएँ म सफल अध्यक्ष भएँ तर मैले परिवर्तन गर्न सकिन पछि मैले उहाँसँग संवाद गर्दा भने परिवर्तन गर्नको लागि राजनीति र त्यो पनि सही राजनीतिक प्लेटफर्म अत्यन्तै जरुरी छ नत्र भए देखि फेरि सफल चाहिँ हुन सक्छ व्यक्ति तर परिवर्तन चाहिँ आउँदैन त्यो व्यापक रूपमा परिवर्तन आउँदैन उहाँ व्यक्तिगत रूपमा एकदमै सफल हुनुभयो संसारमै सफल हुनुभयो र उहाँले व्यक्तिगत रूपमा गरेका कामले कतिवटा उदाहरण पेश गर्ने राज्यले गर्यो भने पो यस्ता सांस्कृतिक ग्राम सातैवटा प्रदेशमा र अझ त्यो भन्दा पनि बढी एक एकवटा होइन हामी तीन तीनवटा बनाउँछौँ भन्यो भने राज्यले त एउटा सिग्नेचरमा सक्छ नि अब व्यक्तिले गर्यो भने कैयौँ वर्ष लाग्छ त्यसकारणले गर्दाखेरि मैले भनेको के हो भने हो आशंका छ त्यो आशंका हामीले निवारण गर्दै जानुपर्छ तर त्यो निवारण गर्ने क्रममा हामी प्रति सहानुभूति सद्भाव राख्ने व्यक्तिहरूको संख्या पनि सँगसँगै बढ्यो भनेदेखि त्यो हाम्रो बल बढ्छ र हामी परिवर्तनको बिन्दुमा पुग्छ बिल्कुल मैले तर यसमा के पनि जोड्न खोजेँ भने जस्तो आइदिनुहोस् भनेर भनौँ न आफ्नो आह्वान गर्नु र आउनु पर्ने वातावरणको सृजना गर्नु दुई अलग कुराहरू हुन् त्यो वातावरणको सृजना गर्ने सिलसिलामा कुराकानी गर्दा देशमा पछिल्लो समयको राजनीतिक घटनाक्रमहरूमा तपाईँहरूको उपस्थिति तपाईँहरूले बाहेक धेरै मान्छेले थाहा पाएनन् यत्रो परिवर्तन भयो बरु सत्ताधारी दलै प्रतिपक्षभन्दा तगडा प्रतिपक्ष भइदियो तर त्यस्तो अवस्थामा पनि देशमा यत्रा ठुला राजनीतिक मुद्दाहरू हुँदाखेरि पनि तपाईँहरू त्यसरी भिजिबल हुनु भएन तपाईँको आवाज त्यति धेरै सुन्न सकिएन संख्यामा कम भएर हो कि अथवा के हो त्यसको जवाब त तपाईँले दिनुहोला त्यस कारणले यी सबै चिजहरू यतिखेर त तपाईँहरू झनझ खरो हुनुपर्ने थियो अझ बढी सशक्त हुनुपर्ने थियो संविधानमाथिको प्रहारदेखि लिएर जुन जस्तो उथल पोहल पुथलबाट पछिल्लो महिना राजनीति गुज्रियो त्यहाँ तपाईँहरू खोइ भनेर खोज्नुपर्ने अवस्था आयो भनेपछि
हामीलाई लाग्दा है तर फेरि तपाईहरुको हामी त भयंकर देखियौ पनि भन्ने लाग्ला तपाईको त्यो तपाईले बताउनु होला तर आम बुझाइमा एउटा संसदमा नभएको दल त अझ बढी यो त एउटा राजनीति गर्ने दलका लागि त एउटा अवसर हुनुपर्ने थियो त्यो अवसरको सदुपयोग गर्ने लगायतका काममा तपाईहरु चुक्नु भएको हुनाले तपाईहरुमा परिपक्वता छैन राजनीतिक एजेन्डाहरुमा तपाई अझ बढी दरो र खरो हुनुहुन्न कि भन्ने आशंकाहरु पनि छ म आज आशंकाहरु धेरै गरिरहेको छु ताकि यसले तपाईलाई अझ स्पष्ट पार्न मद्दत गरोस् यो राम्रो कुरा शिला खोजे चाहिँ खोज्नु पर्ने समाज रहेछ हाम्रो बागमती प्रदेशमा तीन जना सांसदहरु हुनुहुन्छ एउटा विश्वासिलो गैर सरकारी संस्थाले गरेको अध्ययनले के देखायो भने विवेकशील साझा पार्टीका तीन जना सांसदहरुले गएको तीन वर्षमा प्रदेश सभामा सबभन्दा सकारात्मक सबभन्दा सशक्त भूमिका निर्वाह गरे भनेर निष्कर्ष निकाले तर त्यो तपाईहरु धेरैलाई थाहा छैन अब हामी यो सरकारका अथवा कुनै पनि किसिमका व्यथितिका विरुद्ध बारम्बार सडकमा निस्किन्छौं र हामीले हाम्रो तहबाट गर्न सक्ने प्रयासहरु गरिराखेको छौं अब किन मान्छेहरु आएनन् भन्ने कुरामा चाहिँ फेरि दोहोरो हुँदो रहेछ एक हातले ताली नबज्दो रहेछ म तपाईलाई सानो उदाहरण दिन्छु तराईबाट उखु किसानहरु एकदमै विपन्न कुपोषित देखिने उखु किसानहरु केही लाख रुपैयाँ श्रम गरेको पाइएन काठमाडौँले न्याय गर्छ कि भनेर काठमाडौँ आए माइती घर मण्डलामा रात बिताए नुनको ठिका जस्तो आँसु खसाले र कोही कोहीले त्यही ज्यान गुमाए हामीले विवेकशील साझा पार्टीले हामीले भन्यौं आउनुहोस् न उहाँहरूलाई साथ दिउँ उहाँहरूको मनोबल बढाउँ उहाँहरूले आफूले श्रम गरेको पैसा पाउँछ पाउनुपर्छ भन्दा दुई तीन दर्जन भन्दा बढी त्यहाँ युवाहरू देखा परेनन् तर त्यसको लगत्तै एकजना भ्रष्ट नेताले भ्रष्टाचारको विरुद्ध र्यालीको आह्वान गर्नुभयो त्यहाँ हजारौँ युवाहरू देखा परे त्यसको लगत्तै देशको प्रधानमन्त्री भइसकेका र बहालवाला प्रधानमन्त्रीले तथा नाम अभद्र शब्दहरू प्रयोग गरेर एकले अर्कोलाई गाली गर्नुभयो युवाहरू निस्किएर पर्र ताली पिटे त्यसपछि फेरि नेपाल बन्द गरियो युवाहरू निस्किएर विपन्न एकजना गरिब ट्याक्सी ड्राइभरको ट्याक्सी जलाए गरिब आमाले आफ्ना छोराछोरीलाई चिया पसल राखेर रा, पेट भर्ने आमाको पसलमा गएर लाठी बजाए सडकमा निस्किएर टायर बाले त्यस्तो गरेर अब परिवर्तन आउँदैन त्यस्तो गरेर परिवर्तन आउँदैन अब हरेकले बुझ्नु पर्यो कि परिवर्तन आउनको लागि सकारात्मक प्रयास हुनुपर्छ र त्यो सकारात्मक प्रयास भनेको एक आपसमा मिल्नै पर्छ मिलेन भने नकारात्मकताहरू जब्बर भएर सकारात्मकतालाई ओझेलमा पारिदिन्छ यो कुरामा हामी सबैले यो कुरा महसुस गर्नु पर्यो अब यस्तो छ अब यसलाई म यसैमा जोड्छु किन यो पुस्तकसँग पुस्तकमा तपाईँले जोड लगाउनु भएको विषय नै यिनै विषयहरू छन् किन मानिसहरूको भनौँ न सामाजिक चेतनाका कुराहरूलाई अथवा यस्तै भ्रष्टहरूको चाहिँ जमातमा मानिसहरू धेरै हुने अथवा जहाँबाट चाहिँ नि स्वार्थ सिद्ध हुन्छ त्यहाँ चाहिँ नि धेरै मानिसहरू हुने यिनै विषयको सेरोफेरोमा तपाईँ पुस्तकमा देखिनु भएको छ त्यस कारणले म यही सेरोफेरोमै कोट्याउँछु अब भोलि तपाईँलाई चुनावमा पनि जनताले पाखा लगाइदिए भने यही भन्ने अब जनतामै चेतना पुगेन मान्छेहरूले हामी जस्तोलाई चिनेन त्यही भ्रष्टलाई भोट हाले त्यही चिजलाई गरे भने चाहिँ अल्टिमेट त त्यही नै हो यो ब्लेम पब्लिकको चेतनामा ब्लेम गरेर जनताले बुझ्दै बुझेनन् हामीलाई चिन्दै चिनेनन् हामी हौ खास हामी सही छौँ ए कोना हो ताली बजाओ भोट हाल लौ न लौ हामी यो हौ भनेर कहिलेसम्म हार गुहार गर्ने भने त्यस कारणले नै तपाईँहरूको पोलिटिकल एजेन्डा भएन कि भनेको हुन् कि भने जस्तो मलाई लाग्छ है किनभने समाजको चेतना जस्तो छ त्यही अनुसारले तपाईँले आफ्ना गतिविधिहरू सञ्चालन गर्ने हो चाहे राजनीतिक होस् चाहे सामाजिक होस् तर आफ्ना गतिविधिहरू सफल अथवा असफल हुनुका पछाडि विशेष गरेर असफल हुनुका पछाडि अथवा अर्धसफल हुनुका पछाडि भिडलाई पिपुललाई भोटर्सलाई समाजलाई र त्यो समाजको चेतनालाई कहिलेसम्म दोष दिइरहने भने दोष दिने होइन तर कहिलेकाहीँ तपाईँको नेतृत्व गरेपछि अथवा पत्रकारको रूपमा पनि केही विषयहरू ढोका खोलेर देखाउनै पर्छ ढोका बन्द राखेर देखिँदैन यहाँभित्र के छ भन्ने कुरा बन्द ढोकाबाट कसैले पनि देख्दैन र त्यो देखाउनको लागि कहिलेकाहीँ त्यसमा जब्बर भोटे तालचा लगाइएको छ भने त्यो भोटे तालचा तोड्न गाह्रो हुन्छ र त्यसलाई घनले हिर्काउनुपर्छ त्यसै कारणले मैले अघि पनि भने
यो दोहोरो प्रयास हो देश बदल्ने भनेको यो कुनै ठाउँमा सामाजिक क्लब चलाएको जस्तो होइन सामाजिक संस्था चलाएको होइन यसमा हामी सबै मिल्नुपर्छ र त्यो मिल्नको लागि कहिलेकाहीँ होइन तपाईहरुको साइडबाट पनि यस्तो भइराछ जसरी अघि मैले भने युवाहरुले ट्याक्सी पनि जलाइराछन् युवाहरुले टायर पनि बालिराछन् युवाहरुले गरीब महिलामाथि लाठी पनि प्रहार गरिराछन् भन्नु दोष दिएको होइन नगर्नुस् त्यसो गरेर परिवर्तन आउँदैन भन्न खोजेको त्यसै कारणले गर्दाखेरि यो दोहोरो हुन्छ उहाँहरुलाई दोष दिने कुरै छैन तर एउटा मैले भन्दै आएको कुरा के हो भने हामी समाजको बारेमा विश्लेषण गर्छौं हामी राजनीतिको बारेमा विश्लेषण गर्छौं हामी पत्रकारिताको बारेमा विश्लेषण गर्छौं हरेक समाजका क्षेत्रहरुको बारेमा विश्लेषण गर्छौं भने राजनीतिक रूपान्तरणको लागि आम समाज र मतदाताको मत गर्ने मत दिने प्रवृत्तिको पनि खुल्लमखुल्ला विश्लेषण हुनुपर्छ तर सँगसँगै हाम्रो तर्फबाट हुने कमी कमजोरीलाई हामीले सुधार्दै जानुपर्छ अब जुन योगदान तपाईले एउटा कुशल पत्रकार भएर यो समाजलाई दिनु भएको थियो त्यो योगदान एउटा राजनीतिक रूपमा दिन सक्नुहुन्छ सक्नुहुन्न त्यो अलिकति प्रतीक्षाकै विषय होला तर यो समाजलाई अझै बढी चेतनाको आवश्यकता छ यो समाजलाई अझै बढी पत्रकारिताका माध्यमबाट नै अझ भनौं न भोटर्सहरूलाई एजुकेट गर्ने भनौं न एक हिसाबले भोट हाल्ने मतदाताहरूलाई शिक्षित गर्ने सुसूचित गर्ने अथवा सही मान्छे चुन्न सक्ने बनाउने जिम्मेवारी अझै पनि तपाईको काममा थियो त्यो पौने 9 बजे आएको रविन्द्र मिश्रले बीबीसीबाट जब आफ्ना कुराहरू बताउने रविन्द्र मिश्र थियो त्यो रविन्द्र मिश्र मान्छेले अझै मिस गरिरहेका छन् त्यो रविन्द्र मिश्र बरु त्यहाँ भइदिएको भए कयौं नेताहरूको साथो जान्थ्यो गलत काम गर्ने अथवा गलत क्रियाकलापबाट लोकप्रियता हासिल गरिरहेका कयौंको अझ बढी होशियार हुने ठाउँ त्यो बन्द थियो एकातिर त्यो पनि गयो यो भुइँको टिप्न खोज्दा पोल्टाको पनि खस्यो भने जस्तो त हुने हैन तपाईको राजनीतिको प्रवेश भन्ने एउटा डर चाहिँ धेरैको छ भुइँको टिप्न खोज्दा पोल्टोको पनि खस्यो भने कमसेकम म मुस्कुराएर अन्तिम सास फेर्ने छु केही फरक पर्दैन किनभने म पत्रकार भएर तपाईले भनेको जस्तो काम गर्दा के भएको रहेछ त भन्दा मैले ठाउँ ठाउँमा गएर यसैगरी बोल्दाखेरि परर ताली पिटिएको रहेछ मैले बोलेका भिडियोहरू भाइरल भएको रहेछ कविता वाचन गरेर एउटा मानव सेवा आश्रमको लागि 50 लाख रुपैयाँ उठेको रहेछ सबै अरु परोपकारी मनहरूसँग मिलेर काम गर्दा एउटा बाल आश्रय पनि सञ्चालनमा आएछ हेल्थ पोस्ट पनि सञ्चालनमा आएछ 60-65 वटा स्कुलहरू कक्षा कोठाहरू बनेछ पुस्तकालय बनेछ अग्निपीडित बाढी पीडित शीतलहर पीडितले सहयोग पाएछ र मैले ताली पाएछु र मैले माया पाएछु मैले स्नेह पाएछु म बदली छु देश बदलिए र देश नबदलिने हो भने म बदलिएर त्यसको खुशी कसरी लिने म जस्तै मान्छे तपाईसँग आएर म त गजब ताली खाए भन्नु भने तपाईले मैले भन्दा कयौं गुणा बढी ताली खानु भएको छ त्यसको केही अर्थ भएन अब गरीब र विपन्न जनताको अगाडि गएर म त खूब सफल पत्रकार हुँ नि अलिअलि परोपकारी काम पनि गरेको छु नि भनेर फुर्ति लाउनुको अर्थ के पनि छैन त्यसै कारणले गर्दाखेरि फेरि मैले विनोदजीलाई उद्धृत गर्न चाहे उहाँले सेक्टोरल चेन्ज मात्रै सम्भव भयो मैले गरेको कामबाट देशको ओभरअल चेन्ज सम्भव भएन भनेर जुन भन्नुभयो त्यसैगरी मलाई पनि अनुभूति के भयो भने मैले चितौनको कान्दाका विपन्नका बारेमा कविता लेखेर त्यसलाई कविता संग्रहको रूपमा प्रकाशित गरे तर त्यसले कान्दाका विपन्नहरूको जीवन चाहिँ परिवर्तन गर्न सकेन न तपाई जस्ता मान्छे पनि कुनै बिन्दुमा सक्नुहुन्छ भने राजनीतिमा आउनुपर्छ अब एउटा म लगभग यसै लगभग लगभग सेसनको अन्त्यतिर नै आइएको छ एउटा महत्त्वपूर्ण कुरा जस्तो एउटा युवाहरुको ठूलो जमात विवेकशील साझा जसको संयोजक तपाईं हुनुहुन्छ तपाईंसँग हुनुहुन्छ जुन भिजनका साथ युवाहरुलाई जुन एउटा सपना भनौ अथवा जुन एउटा लक्ष्य तपाईंले देखाइरहनु भएको छ त्यसमा त साथीभाइहरु लागि नै परिरहनु भएको छ यसो सम्झनुहोस् न भर्खरै संविधान प्राप्त भएर
एउटा व्यवस्था अगाडि बढ्दै गरेको अहिलेको भन्नु राजनीतिक परिवेश छ यहाँ वैकल्पिक शक्तिको आवश्यकता अहिले पूरा नभएको पो हो कि किनभने जुन मूलधारका राजनीतिक दलहरू छन् ती मूलधारका राजनीतिक दलहरूको जुन संयन्त्र छ यदि त्यो संयन्त्रमा तपाईहरू जस्ता विवेकशील साझामा भएका त्यस्ता जुझारू केही गरौँ भन्ने युवाहरू यी मूलधारका दलहरूसँग तपाईँ समेत मिलेर जान सकेको भए त्यो दल सफा हुन्थ्यो तपाईँहरूलाई 25 वर्ष लाग्ने एउटा यतिकै नम्बर भनेको मैले चिज 5 वर्षमा सफल हुन्थ्यो होला त्यस ढङ्गले सबैको समय बच्ने देशको पनि समय बच्ने त्यसरी कुनै राजनीतिक दलसँग आबद्ध भएर मर्ज भएर अझ पावरफुल भएर सेवा गरेर गाँस गाँस गरेर खाएर देशको प्रगति गर्नु साटो एकैचोटि आफै पुगेर अनि मात्र आमूल परिवर्तन गर्ने सोच बनाउनु भएको छ मैले भनेको अगाडि भनेको बाटोबाट जान सकिन्न सकिँदैन थियो भन्ने मेरो निष्कर्ष हो किनभने एउटा हामीले मैले जस्तो मान्नुहोस् न तपाईँ स्वास्थ्य मन्त्री भन्नुभयो रविन्द्र मिश्र स्वास्थ्य मन्त्री भने तपाईँ जस्तो मान्छे स्वास्थ्य मन्त्री बनेपछि पक्कै पनि तपाईँले बाचा गरे अनुसार तपाईँ इमान्दार रहनु नै हुन्छ होला आफ्नो बाचा पुरा नै गर्नुहुन्छ होला त्यो छुट शङ्काको सुविधा तपाईँलाई अहिले दिउँ यद्यपि त्यो झन्डा हल्लिने गाडीमा चढेपछि तपाईँ के हुनुहुन्छ भगवान् जाने होइन तर त्यो शङ्काको सुविधा तपाईँलाई दिँदा त्यो स्वास्थ्य क्षेत्रले त ठुलो फड्को मार्छ नि त्यसै गरी अर्को फेरि त्यो पार्टीमा गएको अर्को मान्छेले शिक्षा मन्त्रालय हाँक्ला अर्कोले अर्को मन्त्रालय हाँक्दा एक एक गर्दै बिस्तारै यो त प्रोसेस हो नि तपाईँ किन ओभरनाइट अथवा हाम्रो पुरै टिमै गएपछि मात्र चेन्ज हुन्छ भन्ने कुरा गर्नुहुन्छ गाँस गाँस किन खानुहुन्न स्वास्थ्य मन्त्री हुने कति महिनालाई हुने अनि कति महिनालाई भएको स्वास्थ्य मन्त्रीले कति परिवर्तन गर्ने र त्यो चाहेअनुसारको परिवर्तन गर्ने बाटोमा प्रधानमन्त्रीले हामीलाई ठुलो आर्थिक सहयोग गर्ने व्यापारीले खोलेको अस्पतालको सम्बन्धन चाहिँ तपाईँले रोक्न पाउनुहुन्न भनेर भन्यो भने के गर्ने के गर्ने त्यस कारणले म अथवा तपाईँ त्यसतर्फ लाग्न चाहन्छु हुन त यो पुस्तक आइसकेको छैन तर यो सेसनलाई अगाडि बढाउने र यो कुराकानी लाई चाहिँ सहजकर्ताको रूपमा मैले त्यो भूमिका निर्वाह गर्ने भनेपछि फाइन प्रिन्टले यसलाई उपलब्ध गराएको थियो र यसमा छापिएका लेखहरू भनौँ यसमा अगाडि छापिएका लेख र केही नयाँ कुराहरू पनि यसभित्र रहेको मैले पाएँ यसअघि पनि त्यसमा रहेका केही लेखहरू पढ्ने अवसर प्राप्त भएको थियो र यसलाई पुस्तक वार्ता त छँदैछ पुस्तकसँग सम्बन्धित वार्ता त छँदैछ तर यो पुस्तकभित्र उहाँले राजनीतिसँगै राजकाजभित्र त्यो राजनीतिको परिकल्पना गर्नुभएको देखेको हुनाले त्यो परिकल्पनाभित्र अनेकौँ प्रश्नहरू आए मलाई अब यो कुराकानी कुन बाटोतर्फ मोडिन्छ मलाई थाहा छैन तर मेरो तर्फबाट यही प्रयास रहन्छ कि राजनीतिमा रविन्द्र मिश्रले देख्नुभएको समाज राजनीति मार्फत आफै संलग्न भएर देख्नुभएको परिकल्पना गर्नुभएको समाज कतिको सम्भव छ कहिले सम्भव छ कि छैन लगायतका विषयमा म केन्द्रित हुने कोसिस गर्छु तर सुरुवातमा चाहिँ यो राजनीतिसँगै राजकाज भन्नुभएको छ म त्यहाँबाट सुरु गर्छु राजनीति र राजकाजमा यसको भिन्नता भनौँ न यसलाई राजनीति जेनरल मान्छेले आम बुझाइमा के हुन्छ भने राजनीति भने राजनीति राजकाजै हो भन्ने आम बुझाइ हुन्छ तपाईँले त्यसलाई राजनीतिसँगै राजकाज भन्नुभएको छ यसलाई चोटकरीमा प्रश्न पारिदिनुहोस् न यो शीर्षकलाई र अथवा यस यो राखिनुलाई अलिकति प्रश्न पारिदिनुहोस् अनि हामी अगाडि बढौँला राजनीति र राजकाज अत्यन्तै अन्तर सम्बन्धित विषय हुन् तर नेपालमा हामीले राजनीति धेरै गऱ्यौँ तर राजकाज गर्न जानेनौँ त्यो भनेको के हो भने कर्मचारी तन्त्रमा 6-10 युनियन खोल्नु राजनीति हो त्यो राजकाज होइन शिक्षक प्राध्यापकमा 6-10 युनियन खोल्नु त्यो राजनीति हो राजकाज हो न्याय परिषदमा भागभन्डा गर्नु संवैधानिक आयोगमा भागभन्डा गर्नु त्यसपछि सर्वोच्च अदालतमा भागभन्डा गर्नु त्यो राजनीति हो राजकाज हो र राजकाज सही ढङ्गबाट गर्ने हो भने सर्वोच्च अदालतलाई सर्वोच्च अदालत भएर काम गर्न दिनुपर्छ कर्मचारी तन्त्रलाई कर्मचारी तन्त्र भएर काम गर्न दिनुपर्छ सरकारी वेतनधारीहरूको युनियन खारेज गर्नुपर्छ र राजकाज गर्नको लागि
यही पुस्तक में मैं उल्लेख गरेको छु चार पांचवटा विशेषता आपस में अंतर संबंधित रहेछ। ती विशेषताहरू हुन नितान्त जरूरी छ। एउटा इमानदारी हुनै पर्यो राजनीति। इमानदारी भएन भने क्षमता मात्रै हुँदा त्यो क्षमता भएको र इमानदारी नभएको व्यक्तिले क्षमतै नभएको व्यक्तिको भन्दा बढी घात गर्दछ। त्यो सँगसँगै क्षमता हुनै पर्यो। सँगसँगै कमन सेन्स अथवा सामान्य सूझबूझ जस्तो यहाँ कतिपय ठाउँमा वडा अध्यक्षहरूले असाध्यै राम्रो काम गर्नुभएको छ। उहाँहरूले धेरै नपढ्नु भएको होला तर उहाँहरूको सामान्य सूझबूझ यति इमान्दार छ कि उहाँहरूले कसरी त्यो काम गर्ने भन्ने उहाँहरूलाई थाहा छ। सामान्य सूझबूझ तेस्रो गुण हुनै पर्ने रहेछ। त्यसपछि राजकाज गर्ने व्यक्तिको लागि दूरदृष्टिकोण असाध्यै जरुरी रहेछ। आज मैले गरेको कामबाट गैंडाकोटमा अथवा हर्कपुरमा गरेको कामबाट 50 वर्षपछि हर्कपुर र गैंडाकोट कस्तो हुन्छ भनेर सोच्न सक्नै पर्दो रहेछ। र त्यसपछि विचार, यो पाँचवटा राजनीति राजकाज गर्नको लागि राजनीतिज्ञको लागि यी पाँचवटा गुण अत्यावश्यक रहेछ। यसमा कुनै कम कुनै बेसी होला तर यी गुणहरू भएको व्यक्ति राजकाजको लागि उपयुक्त छ। यी गुणहरू नभएको व्यक्ति राजनीति गर्न सक्छ तर उसले राजकाज गरेर देशको नेतृत्व गर्न सक्छ। अब यो परिप्रेक्ष्यमा तपाईँलाई आउने प्रश्नहरू प्राय उस्तै हुने गर्दछन्। तपाईँका पछिल्ला भनौँ 5-7 वर्षमा तपाईँका जवाफ पनि लगभग सकिए भने पनि हुन्छ, उस्तै हुन्छ। खालि त्यसलाई अलिकति प्रश्नहरूमा पनि केही मरमसला र उत्तरहरूमा पनि केही मरमसला जस्तो देखियो। भन्नुको मतलब के छ भने अलमोस्ट तपाईँहरूको एजेन्डै सकियो भने जस्तो पनि मान्छेहरूले सोचेका छन्। अब के भन्नु छ र रविन्द्र मिश्रहरूलाई? अब भ्रष्टाचारको विरुद्धमा कुराकानी गरिरहेका हुन्छन्, भ्रष्टाचार न्यूनीकरण भयो अथवा जो भइरहेका मेन स्ट्रिमका पोलिटिकल पार्टिजहरूले अलिकति राम्रा नेताहरू आउन थाल्दै अथवा भएका नेताहरूमा सुधार आउन थाल्यो भने भन्ने के त गर्ने के त खोइ त तपाईँहरूको राजनीतिक एजेन्डा भन्ने कुराले सधैँ तपाईँलाई पेचिलो प्रश्नको रूप लिएर तपाईँहरूमाथि आक्रमण भइ नै रहन्छ। यसो होइन कि तपाईँले त्यसको जवाफ दिनुभएको छैन, आन्द्रैबाट दिइसक्नु भएको छ तपाईँले, तैपनि तपाईँमाथि यो प्रश्न निरन्तर चलिरहन्छ। मान्छे सेटिस्फाई भएका छैनन्, तृप्त नै हुन सकेका छैनन् मान्छेहरूले। आज तृप्त पारिदिनुहोस् त, तपाईँको आवश्यकता किन, के का लागि तपाईँहरू आउनुभएको, कुन राजनीतिक एजेन्डा छ तपाईँहरूसँग, ताकि यहाँ भएका मानिसहरू जो ताली बजाउनका लागि तपाईँका लागि ताली बजाउन त आफ्नो हात बोकेर आउँछन् तर भोट हाल्ने बेलामा त्यो हात अन्तै पुर्याउँछन्। आज स्पष्ट पारिदिनुहोस् न। यो तपाईँहरूलाई भनिएको हो नि, याद गर्नु होला। यो राजनीतिमा हामीले उठाएका एजेन्डा अरू कुनै पार्टीले पूर्ण गरिदियो भने हाम्रो एजेन्डा सकिन्छ भन्ने होइन। त्यसो हो भने त विकसित मुलुकहरूमा सामान्यतया कैयौँ विषयमा एजेन्डाहरू उस्तै हुन्छन्, विकासका एजेन्डाहरू, तर त्यसलाई प्रभावकारी रूपमा कसले लागू गर्न सक्छ भन्ने कुरामा प्रतिस्पर्धा हुने गर्छ। त्यसकारणले हामीले उठाएका एजेन्डा भोलि अरूहरूले लागू गर्न प्रयास गरे भने पनि हाम्रो दायित्व एज अ पोलिटिकल पार्टी के हुन्छ त भने हामी त्योभन्दा प्रभावकारी ढङ्गबाट त्यो विषयलाई उठाउँछौँ भन्ने एउटा पक्ष हुन्छ भने अर्को पक्ष समयक्रममा नयाँ एजेन्डाहरू सृजना हुन्छन्। तपाईँहरूले संसारको जुनसुकै देशमा हेरे पनि त्यस्तै हो। तर आजको हकमा हामीले उठाएका एजेन्डा पुराना पार्टीहरूले कुनै पनि हालतमा पुरा गर्न सक्दैनन्। पुराना पार्टीहरूले यहाँ शिक्षा, सार्वजनिक शिक्षा र स्वास्थ्य सेवा निशुल्क र गुणस्तरीय गर्न सक्छन्, कुनै पनि हालतमा सक्दैन। तर विडम्बना के हो भने बरु पैसा नभएर आफ्नो घरको हजुरबुवाको उपचार गर्न नपाएर मृत्यु होला तर त्यही घरबाट गएर पुराना पार्टीलाई नै भोट हालिदिन्छ, विडम्बना त्यहाँनिर। त्यसै गरी घरमा आफ्नो बच्चाले राम्रो शिक्षा नपाउला तर त्यही घरबाट गएर पुरानो पार्टीलाई भोट हालिन्छ, विडम्बना त्यहाँ हो। र शिक्षा र स्वास्थ्य निशुल्क र गुणस्तरीय नभइकन संसारमा कुनै पनि देशले प्रगति गरेको छैन। साथमा हामीले भनेको छौँ तपाईँको सामाजिक सुरक्षाको विषय ल्याएको छौँ। यहाँ कैयौँ ज्येष्ठ नागरिकहरू हुनुहुन्छ,
ती ज्येष्ठ नागरिकहरुको उमेर बढ्दै गएपछि घरको सबभन्दा ठूलो चिन्ता के हो भने उहाँको उपचार गर्नु पर्यो भने कुन चाहिँ खेत बेच्नु पर्ने हो, कुन चाहिँ बारी बेच्नु पर्ने हो, घरको कुन चाहिँ अंश बेच्नु पर्ने हो, जिन्दगीभर कमाएको सम्पत्ति कति सिद्धाउनु पर्ने भन्ने हुन्छ। हामी के भन्छौँ भने जुनसुकै ठाउँमा नेपालभित्र जन्मिएको नागरिकको कमसेकम आधारभूत मानव अधिकार समान हुन्छ, त्यो हाम्रो एजेन्डा। र सँगसँगै हामीले भनेका छौँ भ्रष्टाचार विरुद्धको अभियान र सुशासन रोजगारी हाम्रा प्रमुख एजेन्डाहरू हुन्। यी एजेन्डाहरू कुनै पनि हालतमा निकट भविष्यमा कसैले पुरा गर्छ भनेर सोच्नु भएको छ भने त्यो सबैको भ्रम हो भन्ने हाम्रो निष्कर्ष हो। अब यो अलिकति महत्त्वका साथ सुनिदिनु होला, म तपाईँलाई केही कुराहरू बताउन चाहन्छु। जस्तो नेपालमा सशस्त्र विद्रोह सुरु हुँदाखेरि मान्छेहरूलाई सपना देखाइएको थियो, इभन किताब कापी यो बुर्जुवा शिक्षा पढ्न पनि पर्दैन, तिमीहरूलाई जागिर मिलाइदिन्छौँ, यो मिलाइदिन्छौँ, खेत तिमीहरूकै हो, तिमीहरूले नै पाउँछौ, लगायतका थुप्रै सपनाहरू बाँडिएको थियो, हतियार थमाइएको थियो, कोही हतियारको डरले युद्ध कोही आफ्नो जीवन सफल हुन्छ होला भनेर अथवा जसले सम्झाए बुझाए तिनलाई विश्वास गरेर आफ्नो जीवनमा आमूल परिवर्तन हुन्छ भन्ने विश्वास लिएर लागे, परिणाम के भयो त्यसको पछाडि गहिरो नै पर्दैन, परिणाम जे छ त्यही छ। हतियार दिएर गरिएको मानिसलाई परिवर्तन गराउन खोजिएको जुन त्यो एजेन्डा लाद्न खोजिएको अथवा भन्न खोजिएको पुकाउन खोजिएको त्यो अवस्था र अर्को तपाईँहरूले देखाएको कान्दा मा काम गरिराखेको मितेरी फाउन्डेसन जुन चितवनमै दर्ता भएको छ, तिनका साथीहरूले मैले पहिलो पुस्तक भूमध्य रेखा लेख्ने बेलामा एउटा फोटो सामाजिक सञ्जालमा राख्नुभयो र त्यो सामाजिक सञ्जालको फोटो देखेपछि म आफै परोपकारी संस्था हेल्प नेपाल नेटवर्कमा आबद्ध थिएँ, तर मलाई के लाग्यो भने कहिलेकाहीँ आफ्नै संस्था मात्रै होइन अरूले गरिराखेको राम्रो काममा नि सहयोग गर्नुपर्छ भनेपछि मैले लेखकको रूपमा प्राप्त गर्ने पारिश्रमिकहरू जति पनि परोपकारी गतिविधिमा खर्च गर्दै आएको थिएँ मैले मेरो पुस्तकबाट प्राप्त गर्ने रोयल्टी चाहिँ त्यो मितेरी फाउन्डेसनलाई दिन्छु भनेर पुस्तकमा पनि लेखेँ। र अघि रविजीले भन्नुभएको जस्तै आजसम्म 11 लाख रुपियाँ उहाँहरूलाई हस्तान्तरण गरिसकेको रहेछु यो पुस्तक लेखेर प्राप्त भएको लेखकत्वबाट, र आज 1 लाख जोड्दा 12 लाख भयो, र त्यो 12 लाखबाट उहाँहरूले त्यो कान्दा गाउँमा एकदमै राम्रो कामहरू गर्नुभएको छ। जुन गाउँमा खान नपाएर कतिपय स्थितिमा बालबालिकाहरूको मृत्यु हुने गर्छ र एउटा घटनामा कस्तोसम्म भएको छ भने 3 दिन 4 दिनसम्म एउटा 4-5 वर्षको बालकले केही पनि खान नपाएपछि भोकमा छटपटाएर बगैँचामा गएर घाँस लुछेर खाँदाखेरि त्यो घाँस अड्किएर त्यो बालकको मृत्यु भएको छ, र त्यस्तो ठाउँ हाम्रै देशमा छ। र त्यसपछि मैले यो रविन्द्र मिश्रका कवितामा चितवनका कान्दा भन्ने एउटा कविता लेखेको रहेछु, त्यो कविता म वाचन गरेर सुनाउँछु, जसले मलाई किन राजनीतिमा आउन प्रेरित गर्यो भन्ने कुरालाई एउटा कन्टेक्स्ट सेट गर्छ। कविताको शीर्षक कान्दाका चेपाङ। माथि सबै उदाङ्ग ती चाउरिएर लत्रिएका स्तनहरू, सुकेका दुधका मुन्टाहरू स्याप्पै बसेको पेटबाट तल्तिर एक सरो कपडाले छोपेको लाज, गए राति भोकै सुतेर बिहानैदेखि औँला चुसेर तोलाइरहेका सर्वाङ्ग नाङ्गा ती शिशुहरू, ती वर्षौँ वर्षदेखि मेरो अध्ययनका विषय, अनुसन्धानका आँकडा, रचनाका रङ र परिचयका अङ्ग बनेका छन्। फेसबुकमा प्रदर्शित तिनको चित्र हेरेपछि पो थाहा पाएँ तिनको नाममा बदलिएको सिर्फ म रहेछु, ती त हिजो जे थिए आज पनि त्यही छन्, कान्दाका चेपाङहरू। धेरै धेरै धन्यवाद। अब फेरि यो अब हामी के गर्दैछौँ भन्ने कुरा रविजीलाई पनि थाहा छैन, त्यो चाहिँ के हो भने मैले भनिहालेँ यस स्थिति जुन कवितामा मैले गरेको छु त्यो स्थितिले नै हो मलाई राजनीतिमा संक्रमण गर्न प्रेरित गरेको। तर अहिले म जुन किसिमको राजनीति गरिराखेको छु त्यो राजनीतिको मूल ध्येय भनेको
यहाँ उपस्थित युवाहरु जो हुनुहुन्छ उहाँहरुको जीवनमा परिवर्तन ल्याउनु सकियो भने आफ्नै जीवनमा पनि ल्याउने हो देख्ने हो हेरेरै मर्ने हो तर पनि यहाँ धेरै युवाहरु हुनुहुन्छ जसको जीवन अझै पनि सम्भवतः 55 60 65 वर्ष तपाईहरुले यो देशमा बिताउनु पर्छ र ती युवाहरुको लागि आज हामी जे प्रयास गरिराखेको छौ त्यसैको परिप्रेक्ष्यमा रात सँगै राजका जुन पुस्तक अहिले प्रकाशित भयो हो तर यसको सार्वजनिक विमोचन चाहिँ एक दुई हप्तापछि गर्ने भनेर प्रकाशकहरुले भन्नु भएको छ तर त्यो पुस्तक म दुई जना तीन जना युवाहरुलाई त्यो पुस्तक आज हस्तान्तरण गरेर यो कार्यक्रम सुरु गर्न चाहन्छु बिल्कुल र ती युवाहरुमा सबभन्दा पहिला एक जना यहाँ प्रकृति भट्टराई बस्नेत भन्ने युवा हुनुहुन्छ उहाँ सामाजिक राजनीतिक अभियानकर्ता हो भक्खरको युवा हुनुहुन्छ र उहाँ जस्तो मान्छेले राजनीतिमा चासो लिनु पर्यो र सकारात्मक राजनीतिमा परिवर्तनकारी राजनीतिमा चासो लिनु पर्यो त्यसै गरी यहाँ अर्को विवेकशील साझा पार्टी सँगै सम्बन्धित विवेकशील साझा पार्टीको अर्को केन्द्रीय सदस्य हुनुहुन्छ पवित्र थापा उहाँ आफ्नो पेशा छोडेर देश बनाउँछु भनेर अहिले राजनीतिमा लाग्नु भएको छ उहाँ र अर्को मेरो एकजना साथी भेटिनु भएको थियो प्रमुख मगर उहाँहरू तिनजनालाई यहाँ स्टेजमा यो राजनीतिसँगै राजकाज पुस्तक लिइदिनको लागि आउन म अनुरोध गर्छु मेरै हातमा यो पुस्तक परेको छैन आजसम्म सबैभन्दा पहिला म त्यो पुस्तक तपाईँहरूलाई हस्तान्तरण गर्न चाहन्छु सँगसँगै हिँडेका साथीहरू पनि के बिते र के हाम्रै कर्मचारी पनि बिते हामीले सुरुमै भनेका थियौँ स्वास्थ्य कर्मी र सफाई कर्मीलाई हामीले पहिलो प्राथमिकता राखेर तत्कालीन सरकारले खोपको व्यवस्था गर्यौँ यो खोप किन लिनु पर्यो र किन लिने र भनेर सामाजिक सञ्जालमा हेर्दै केले के भन्यो त्यो भन्दाखेरि हामीले भने पटक पटक भन्दाखेरि हामी जिन्दा जिन्दैनौँ यो त मुसामा परीक्षण गर्नुपर्ने खोप हाम्रै परीक्षण गर्न लाग्यो भनेर कसैले दिएन सामाजिक सञ्जालमा आइसकेपछि हाम्रै कर्मचारी पनि पछि बितेका साथीहरूलाई सोध्यो उहाँले खोप लगाएको छ भने छैन सरकारले उहाँलाई सुविधा दिँदा पनि सुविधाको सदुपयोग नगर्दाखेरि एउटा दुर्घटना हुन पुग्यो त्यस कारण हामीले कहिलेकाहीँ सबै कुरा आफूलाई थाहा हुन्छ भने छैन सरकार भनेको त्यहाँ विज्ञहरू छन् सरकार भनेको हामीले नै बनाएको सरकारले जारी गरेको सूचनालाई हामीले विश्वास गर्नुपर्छ त्यो विश्वास नगर्ने हो भने यो संसार अगाडि बढ्न सक्दैन त्यस कारण सबै कुन खोप राम्रो कुन खोप नराम्रो भनेर हामी आफै विश्लेषण गर्न सक्ने क्षमता हामीसँग छैन त्यो ल्याब पनि हामीसँग छैन त्यस कारण सरकारले ल्याएको खोप सरकारले दिएको खोप हामीले पनि त्यहीलाई व्यवस्थापन गर्ने मात्र होइन अहिले महानगरपालिकाले किनेको होइन सरकारले ल्याएको खोपलाई व्यवस्थापन गरिरहेका छौँ काठमाडौँ महानगरपालिका 32 वडामा हामीले खोप व्यवस्थापन गरेका छौँ सुरुमा एक्चुअली धेरैवटामा विवाद भइसकेपछि हामीले हस्पिटलहरूमा पठायौँ तर हस्पिटल पठाइसकेपछि फेरि सम्पूर्ण महानगरवासीको विरोध आयो यो त वडामा दिँदाखेरि जति सजिलो भयो हस्पिटल भन्दा झन् गाह्रो हो त्यहीँबाट मलाई रोग सरकी
खोप लिन जान्छु भनेको व्यक्ति खोप लिनु भन्दा पहिला नै मलाई रोग सर्यो भनेर गुनासो आइसकेपछि तपाईँहरू गुनासोलाई सम्बोधन गर्ने क्रम फेरि हामी वडा कार्यालयमा ल्याएका छौँ। प्रत्यक्ष वडालाई अध्यक्षहरूलाई पाएको पर्ने ठाउँमा यहाँका आफ्नो वडावासीलाई पाएको पर्ने ठाउँमा तपाईँले टोकेर व्यवस्था गर भनेका छौँ। त्यो बाहेक पनि वडा कार्यालयमा जान नसक्नेहरूलाई या त्यसमा अग्रपन्थीमा रहेका अन्य सम्पूर्ण नेपालले खोप लिने गरी हस्पिटलहरूको व्यवस्थापन गरेका छौँ। झन्डै 7.5 लाख मान्छेले पहिलो डोज लिइसकेको छ, झन्डै 4 लाख मान्छेले दोस्रो डोज लिइसकेका पनि छन्। तैपनि अहिले बिस्तारै सङ्क्रमित सङ्ख्या बढिरहेको छ, त्यस कारण म सबैलाई सचेत हुन सतर्क हुन अनुरोध पनि गर्न चाहन्छु। र कहिलेकाहीँ खोप लागाहरूमा सङ्ख्या नजिने त अरूलाई सार्न सक्ने, म त लगाइसकेँ त्यसले मलाई प्रभावित नपार्ला, तर ममा रहेको त्यो त्यो किरा किटाणुले अरूमा सर्न सक्छ, खोप नलागमा सर्न सक्छ भन्ने किसिमको अहिले अध्ययनले बताइरहेको हुनाले खोप दिने पनि सतर्क हुने, खोप दिन नपाएको झनै सतर्क हुनुपर्ने अवस्था छ। त्यस कारण जबसम्म हामीले पूर्ण रूपमा खोप लिन पाउँदैनौँ तबसम्म हामी सबै स्वास्थ्य मापदण्ड पालन सरकारले या स्थान प्रदेश सरकारले या स्थानीय सरकारले जारी गरेका सूचनाहरू र अनुरोधहरूलाई पालन गर्न सक्यो भने आफू पनि बच्न सक्छौँ, अरूलाई पनि बचाउन सक्छौँ। यदि भन्दै आज एउटा राम्रो कामको सुरुवात हामी गर्न गइरहेका छौँ, यो राम्रो कामको सुरुवात सँगसँगै यो केही समयपछि पूर्णता पाउँछौँ। अहिले पनि हाम्रो बजेट अनुसार योजना अनुसारको पूर्ण रूपमा यो प्याकेजमा टेन्डर भएको छैन भन्ने किसिमको कुरा पनि आएका छन्। बाँकी योजनाहरूलाई तपाईँ अगाडि बढ्नुहोस्, त्यो बजेटको व्यवस्था पनि हामी गर्छौँ। जिम्मा तपाईँहरूको बजेटको जिम्मा हाम्रो, कामको जिम्मा तपाईँहरूको बजेटको जिम्मा हामी, त्यो दुवै काम अगाडि बढाउँछौँ। जे हामीले कल्पना गरेर नक्सा कोरेका थियौँ त्यो नक्सा अनुसार बनाउने गरी हामी अगाडि बढ्छौँ, सहकार्य समन्वय गरेर जान्छौँ। यदि भन्दै आज पुनः पर्व पनि सुरु भएको छ, सबैमा शुभकामना पनि दिँदै आफ्नो मन्तव्य दिन्छु। डु गुड भनेर मेरो डु सबैको हुन्छ नि, स्वाभाविकै हो। त्यस कारण जीवनकालमा के राम्रो गरेर जाउँ भन्ने किसिमको थियो, तर हामीले पनि काम गर्दाखेरि हाम्रो कार्यकाल 5 वर्ष मात्रै हो, योभन्दा पनि हाम्रो निश्चित छ। हाम्रो मानवीय जीवनको मृत्यु कहिले हो त्यो अनिश्चित छ, हुन्छ स्वाभाविक हो, कुनै न कुनै दिन हुन्छ, तर हामीले काम गरेर हाम्रो कार्यकाल 5 वर्ष मात्र हो। यो 5 वर्षभित्रमा सकेसम्म सबै होइन भने धेरैभन्दा धेरै राम्रो काम गर्नुपर्छ भनेर हामी लागेका छौँ। त्यसमा मेरो मेरोबाट चेवदा सदस्य कर्मचारी सबै मिलेर हामी अगाडि बढाएका छौँ। द्वन्द्वले हामीलाई अगाडि बढाउनु हुन्न, सहकार्य समन्वय साथ अगाडि बढ्नुपर्छ भनेर त्यो नीति दिएका छौँ। त्यस कारण काठमाडौँ महानगरपालिकाले धेरैभन्दा धेरै काम गर्ने हामी कोसिस गरिरहेका छौँ। तपाईँहरूको साथ समर्थनले 4 वर्ष हामीले राम्रै काम गरिसक्यौँ, अब बाँकी अब 1 वर्ष पनि छैन। त्यो बिचमा हिजो छुटेका गर्नपर्ने र गर्न नसकिरहेका कामहरूलाई पनि कहिले चाहिँ दोहोऱ्याएर गर्नुपर्ने काम पनि गरेर जान्छौँ, त्यो विश्वासका साथ त्यो योजना बनाएर हामी अगाडि बढिरहेका छौँ। आज मैले यहाँ उपस्थित भइरहँदाखेरि दुईवटा कुरा मात्र राख्न चाहन्छु। यसपालि हामीले काठमाडौँ महानगरपालिकाले एउटा नीति नै बनाएको छ, कम्तीमा पनि एउटा वडामा एउटा पार्क बन्नै पर्छ, एक वडा एक पार्क भनेर हामीले बनाएका छौँ। अब कुनै ठुलो वडा छ, कुनै सानो वडा छ, कहीँ चाहिँ अलिक सानै जग्गाहरू नभएका ठाउँ पनि छन्, कहीँ सानो जग्गा धेरै भएका ठाउँ पनि छन्। त्यसको अर्थ कुनै कुनै ठाउँमा एउटै वडामा 10-12 वटा पार्क पनि बनेका छन्, कुनैमा चाहिँ सानो भए पनि एउटा पार्क पनि बनेका छन्। यो पार्क बनाउने अभियानलाई हामीले प्राथमिकतामा राखेका छौँ, जसरी सम्पदा संरक्षणलाई हामीले प्राथमिकता राखेका छौँ त्यसरी पार्कलाई पनि हामी बनाइरहेका छौँ। बजेट हामीले यो नरबुद्ध पार्कको लागि पनि महानगर पार्क भनेर बजेट पहिला पनि राख्यौँ, तर यसको ड्रइङ डिजाइनमा ढिलो भएको कारणले समयमा काम गर्न सकेन र अहिले काम सुरु भइसक्यो। अहिले वडा अध्यक्षले भने चाहिँ बाँकी हामी पार्कमा पनि चाँडै नै काम अगाडि बढाउँछौँ र तपाईँहरूको साथ समर्थन पाएर हामीले बढाइदिने काम हामी गर्छौँ, त्यसको संरक्षण गर्ने त्यसको व्यवस्थापन गर्ने काम चाहिँ तपाईँहरूकै हो। हामी बनाउने जिम्मा हामी लिन्छौँ, बाँकी जिम्मा तपाईँहरूकै हो। त्यस कारण जहाँ जहाँ हामीले बनाएका छौँ बनाइसकेपछि त्यही स्थानीय समुदायले नै त्यसको संरक्षण गरिरहेका छन्, त्यसको प्रवर्धन गरिरहेका छन् र प्रतिस्पर्धा पनि गर्नुपर्छ। हामीले अन्त बनिरहेका पार्कै हेर्न जान्छौँ, त्योभन्दा म राम्रो गरेर देखाउँछु, अरू सबैले राम्रै होला, अझ त्यहाँ हेरिरहेसकेपछि त्योभन्दा अझ म राम्रो गर्छु भनेर मनमा राखेर अस्वच्छ प्रतिस्पर्धा होइन, उताको काम बिगारेर होइन, त्यहाँ गरेको रामलाई राम्रो कामलाई अनुसरण गरेर त्योभन्दा अझ केही स्टेप थपेर राम्रो गर्छु भनेर भावनाको साथ अगाडि बढ्नुभयो भने
काठमाडौँ महानगरलाई जे सुन्दर काठमाडौँ बनाउने हाम्रो परिकल्पना थियो, सपना थियो, त्यो अनुसार हामीले काम गरिरहेका थियौँ। यो हेर्न लायकको मात्र होइन, बस्न लायकको सहर पनि बनाउने भनेर हामी अभियानमा लागिरहेका छौँ। साँच्चै नै त्यो हामीले सार्थक बनाउन सक्छौँ। त्यस कारण जहाँ पनि त्यस्ता सार्वजनिक जग्गाहरू छन् काठमाडौँ महानगरपालिकाले पार्क बनाइरहेका छौँ। झन्डै 70 जति पार्कमा हामीले हात हालिसकेका छौँ महानगरभित्र मात्रै। र अस्ति भर्खर मात्र केही दिनको अगाडि मात्र तपाईँले समाचार सुन्नुभयो, हेलिकप्टरबाट रानी पोखरीबाट पानी लिएर गएर बालाजुमा नेगुको बिस्कुट कारखानामा आगो लाग्दाखेरि यो त दमकलले त आगो निभाउने काम गर्यो गर्यो, तर माथिबाट आकाशबाट पनि पानी खाल्ने काम पनि भयो। यदि हाम्रो कार्यकालमा त्यो रानी पोखरी बनाउन नसकेको भए त्यो आगलाई अझ 1-2 थप हुन्थ्यो कि, तलबाट मात्र निभाउन मात्र होइन। हामीले हाम्रै कार्यकालमा हामी धरहरा बनाउँछौँ भनेका थियौँ, धरहरा बनाउन हामीले सक्यौँ, पार्किङको काम बाँकी छ। र अहिले सरकारले मास अभियान सुरु गर्छ त्यही धरहराबाट सुरु गर्यो भन्दाखेरि हामीले बनाइसकेपछि त्यसको महत्त्व अब सबैले थाहा भयो। यो काठमाडौँ महानगरवासीले मात्र होइन, सिङ्गो देशवासी र विदेशीहरूले पनि थाहा पाए यहाँ यस्ता सम्पर्क छन्, धरहरा हाम्रै कार्यकालमा बन्यो, जे बनाउँछौँ भनेर हामीले चुनावमा कमिटमेन्ट गराएका छौँ बनायौँ, रानी पोखरी बनाउँछौँ भनेर बनायौँ, र एउटा ऐतिहासिक रूपमा कमल पोखरी पनि बन्दैछ। तपाईँले हेर्नुभयो होला रानी पोखरी भन्दा कम हुने छैन कम्प्लिट भइसकेपछि, र हामीले प्रहरी बसिरहेको ठाउँ कमल पोखरीको यहाँ अलिक के सुझाव हुन्छ उहाँहरूलाई हामीले अन्त ठाउँ व्यवस्थापन गरेर यो खुल्ला ठाउँ राखौँ, सर्वसाधारणको सर्वे हुने गरौँ भनेर उहाँहरू घरै भएको घर हामीले भट्कायौँ। उहाँहरू बसिरहेको राम्रै घर थियो, नामै कमल पोखरी प्रिन्ट भनेर थियो, सबैले चिनेकोलाई उहाँले चाहिँ मालिक आउँदै व्यवस्थापन गरेर त्यो झन्डै 5 जग्गा अब कमल पोखरीमा ठपेर त्यसलाई हामी पार्क बनाउँदैछौँ। पहिलो चरणको पार्कको अन्तिम चरण पुगिसक्यो, दोस्रो चरणमा हामी प्रवेश गर्दैछौँ, त्यसको डिजाइन गर्दैछौँ। भोलिका दिनमा रानी पोखरी घुम्न आउने मान्छे, धरहरा घुम्न आउने मान्छे एकचोटि कमल पोखरी पनि अवश्य पुग्नेछ, त्यहाँको सौन्दर्यबाट मोहित हुनेछ। हामी बाहिर जिल्लामा जान मात्र त्यस्तो होइन, काठमाडौँभित्र पनि त्यस्ता भएका, त्यो सँगसँगै रहेको अर्को नाग पोखरी पनि छ, त्यसलाई पनि अब भएकोलाई संरक्षण गरेर त्यसलाई सौन्दर्यीकरण गर्यो, त्यसलाई सबैले हेर्न लायकको बनाइदिनु, त्यहाँ घुमाउ घुमाउ जस्तो लाग्ने हो। कहिलेकाहीँ हामी हिजो बत्ती नभएको बत्ती पाल्नु हुँदैन हुन्छ, तर बत्ती कुनै समय त हामी बच्चा हुँदाखेरि पनि घर घरमा बत्ती थिएन, अब हामी बत्ती बाल्छौँ। हामी बच्चा हुँदाखेरि घर घरमा टिभी थिएन, अब सबैका घर घरमा टिभी छ। हामी बच्चा हुँदा लाइन लाइन भयो भने ठुलो हुन्थ्यो, अब एउटैको हातमा स्मार्टफोन 2-3 हुन्छ। त्यो समयको गति, समयको माग, विज्ञान र प्रविधिलाई पनि आत्मसात गरेर अगाडि बढ्नुपर्छ, होइन भने हामी पछि पर्नेछौँ। त्यसरी विज्ञान र प्रविधिलाई पनि आत्मसात गरेर अगाडि बढ्नुपर्छ। र अस्ति एउटा कार्यक्रममा श्रद्धेय भन्देसँग भेट पनि भएको थियो, र काठमाडौँ महानगरपालिका पार्क बनाउँदैछ, यो बिहारलाई पनि अलिकति सौन्दर्यीकरण गर्ने गरिकन एउटा मौलिक पन आउने गरिकन महानगरपालिकाले सहयोग गर्नु पर्यो भनेर प्रस्ताव पनि राख्नुभएको थियो। मैले भनेको थिएँ प्रस्ताव ल्याउनुहोस् भन्दै, यहाँका स्थानीय दाजुभाइहरू पनि थियो, 4-5 थियो, र तपाईँहरूले ल्याउनुहोस्, हामी के सहयोग गर्नुपर्छ हामी सहयोग गर्न तयार छौँ। र मलाई यसो सम्झँदा काठमाडौँ महानगरपालिकाभित्र मात्र हेर्ने भयो भने हामीले खेरबानी बिहारहरू निर्माण पुनर्निर्माण गरिरहेका छौँ, वज्रयानी बिहारहरू पुनर्निर्माण गरिरहेका छौँ, अहिले धेरै बिहारहरू बनिरहेका छौँ। अहिले थेरबारी बिहार मात्र हेर्ने हो भने 15 तिन ठाउँमा जस्तो मलाई लाग्छ सम्झना, तिन ठाउँमा आनन्दपुरी बिहार हामीले त्यहाँ राम्रो गर्ने किसिमको अभियान छ थालेका छौँ, त्यसरी किम्डो बिहार अगाडि बढाएका छौँ, आनन्द भुवन बिहार दोस्रो चरणको ढलान भइसकेको छ, उहाँहरू लागिरहेका छन्। र अहिले चर्चित 25 रहेको धर्मकृति महाविहार हामीले बनाउन सहयोग गरेका छौँ, स्थानीयहरू लागिरहेका छन्। श्रद्धेय भन्दै श्रद्धेय गुरुमा उमेरले परिपक्व भइसक्यो, उहाँ आफै पनि शारीरिक रूपमा अशक्त, तर उहाँको मनोबल उच्च छ, मेरै कार्यकालमै बन्नै सक्नुपर्छ भनेर उहाँ लागिरहेका छन्। सधैँ बोलाउनुहुन्छ, छिटोभन्दा छिटो काम सघाउ भनेर हामीलाई निर्देशन पनि दिनुहुन्छ, हामी लागिरहेका छौँ। र 10 रहेको अन्तर्राष्ट्रिय पौडा भावना केन्द्र, अन्तर्राष्ट्रिय ध्यान भवन, ध्यान हल बनाउनको लागि झन्डै 4,30,00,000 महानगरपालिकाले हामी सहयोग गरेका छौँ। यसलाई पहिला हेरेर 4 भनेपछि डेलर भन्दैछौँ गर्छौँ, हामी 4-5 लाखसम्म भयो भने नगरपालिका भन्दा 4 भयो भने कसरी कल्पना गर्ने,
अब बुद्ध बिहार उद्घाटन को 28 वटा में रहकर बुद्ध बिहार उद्घाटन को चरण में पुगि सकते जैसे 32 वटा में रहकर कुटी बिहार पुनर्निर्माण को डिजाइन होते बिहार हमें पुनर्निर्माण और नया निर्माण कर रहा एउटा स्वर्ण युग को रूप में रहने एकचोटि बनाई सके कमती में 100 वर्षसम स्थिरता पाँच त्यसकारण यो बिहारलाई पनि अझ पूर्णता दिनको लागि श्रद्धेय भन्दै अस्ति पनि एउटा कार्यक्रम भेट हुँदा मलाई प्रस्ताव राख्नु भएको छ महानगरपालिका धेरै ताउना गरिरहेको छ हाम्रो बिहार पनि नछुटोस् है भनेर सम्झाउनु भएको थियो त्यस बेला हामीले भनेका थियौँ हाम्रो ध्यान छ प्रस्ताव ल्याउनुहोस् तपाईँको सक्रियतामा हामी सहयोग गर्न तयार छौँ तपाईँ अगाडि बढ्नुहोस् तपाईँको पछाडि हामी छौँ भनेर बुझिदिनु पनि अनुरोध गर्न चाहन्छु र हामीले काम गर्दाखेरि एक काठमाडौँलाई एउटा कोटेसन राखेको छ सांस्कृतिक सहर काठमाडौँ महानगर भएर यो सम्पदा संरक्षण चाहे मूर्त होस् चाहे अमूर्त होस् सम्पदा संरक्षणमा हामीले निरन्तरता दिएका छौँ तर हामीलाई खुसी पनि लागेको छ आज बागमती प्रदेशका मान्य मार्फत सिंह बागमती सरकारलाई धन्यवाद पनि दिन चाहन्छु हामीले यहाँका मूर्त अमूर्त सम्पदा संरक्षणमा जुन द्रुत गतिका साथ अगाडि बढिरहेका थियौँ यसपालि प्रदेश सरकारले 3 करोड रुपियाँ बाजा खरिद गरेर मात्र सहयोग गर्ने भनेर राखेको छ 3 करोड राखेको भनेको यहाँको अब हामीले जुन बाटो अङ्गालेर अगाडि बढिरहेका थियौँ त्यही बाटोमा प्रदेश सरकार पनि पछ्याएर अघि सँगसँगै आइरहेको छ त्यसकारण मान्य नारायण सिंहबाट सिङ्गो प्रदेश सरकारलाई पनि धन्यवाद दिन चाहन्छु यसरी हामी सबै मिलेर काम गऱ्यो भने गर्न नसक्ने केही पनि छ सहकार्य समन्वय आवश्यकता छ सहकार्य समन्वय गरेर अगाडि बढौँ र जहाँसम्म अहिले हामी सबैको अनुहारमा मास्क र अहिले सरकारले पनि मास्क अभियान भनेर चलाएको छ मास्क कसरी लगाउनु भनेर सिकाउनु पर्यो भनेर भनिरहेको छ र आज पनि काठमाडौँ महानगरपालिका अहिले अध्यक्षले पनि भनिसक्यो खोप कार्यक्रम चलिरहेको छ चाहने कार्यक्रम सकाएर खोप अभियानमा जानुपर्छ भन्ने सुन्छ आज पहिला इन्डियन खोप कोभिसिल्ड भन्छौँ नाम भन्दा पनि त्यो इन्डियन भनेपछि बुझ्छ त्यो खोप ल्याएर हामीले दिन पाएन भनेर धेरैले गुनासो गर्छ आज त्यो दोस्रो डोजको खोप दिने गरिकन आज र भोलिको व्यवस्था पनि भएको छ तपाईँहरूको वरिपरि या तपाईँहरू कोही छुटेका छन् पहिला लिएर पाएका छैनन् भने तपाईँले सम्बन्धित वडा कार्यालय या पाए पनि जुनसुकै धाममा गए पनि हुन्छ यो वडा ऊ वडा भन्ने छैन कार्ड चाहिँ अनिवार्य बोकेर जानु पऱ्यो तपाईँले पाए पनि कुनै पनि ठाउँमा या हस्पिटलमा गयो भने तपाईँले 6 वटा हस्पिटल पुगेको सबै हस्पिटल होइन त्यो सुस्थ काठमाडौँ महानगरपालिकाले निकालेका छौँ वेबसाइटमा राखेका छौँ त्यो ठाउँमा गएर तपाईँले खोप लिनुभयो भने खोप पाउनुहुन्छ आज भोलि 2 दिनको कार्यक्रम राखेको छ त्यो खोप लिनुहुने अनुरोध गर्न चाहन्छु र काठमाडौँ महानगरपालिका हामीले कार्यपालिका नगरसभाको बैठक बस्दाखेरि धेरैचोटि मलाई वडा अध्यक्ष वडा सदस्य कचकट्याउँथ्यो तपाईँले सरकारसँग कुरा गरेर सम्पूर्ण महानगरवासीले खोप पाउने सुनिश्चित गर्नु पऱ्यो होइन भने सरकारले ल्याउन सकिन्न हामीले किनेर भए पनि दिनु पऱ्यो त्यसको लागि पहल गर्नुहोस् समन्वय गर्नुहोस् भनेर धेरै उपयोग लगाएर वडा अध्यक्ष वडा सदस्यहरू मलाई घचघचाउँथ्यो त्यस बेला मैले तत्कालीन पूर्व प्रधानमन्त्री कहाँ जान्थेँ शिक्षा स्वास्थ्य मन्त्री कहाँ जान्थेँ खोप सुनिश्चित गर्नु परेन 1 करोड 40 लाख हामी सुनिश्चित गऱ्यौँ भनेर मलाई जानकारी गराएको थियो 1 करोड 40 लाख हामीले ल्याइसकेन बाँकी नपुगे पनि ल्याउँछौँ भनेर आएको छ अहिले नयाँ सरकार आएको छ सरकार पनि पहल गरिरहेको छ त्यो 1 करोड 40 लाखमा अरू 2-4 करोड हामीले थप्न सक्यो भने सम्पूर्ण नेपालले खोप पाउन सकिन्छ र हामीले सुरु बेलामा भनेका थियौँ अलिकति विवादित पनि हो मैले पिसिआर औषधि होइन है पिसिआर औषधले परीक्षणले मात्र हामीलाई बचाउँदैन पिसिआर भनेको क्षणिक परीक्षण मात्र हो त्यसपछि हामी निर्वाचित भएर आइसकेपछि सुरुमै हामीले खास गरी उप प्रधानमन्त्रीज्यूको त्यतिखेर विशेष सहयोग थियो यो पर्खाल लाउनुको लागि करोडौँ बजेट नगर विकासबाट हामीले विनियोजन गऱ्यौँ र 3 वर्षसम्म लगातार त्यो बजेट विनियोजन गर्दै गत सालसम्म रकम थियो तर यसपालि त्यो प्रोजेक्ट अन्त्य गरिदिएछ सरकारले मैले नराखेको कारणले अस्ति भर्खर संरक्षणमा आएको पहेँलो पुलको जग्गा संरक्षणको लागि चाहिँ नगर विकासबाट अब सम्भव भएन त्यसरी काठमाडौँ महानगरपालिकाले तुरुन्तै त्यो गर्नुपर्ने देखिन्छ किनकि बोर्ड सार्वजनिक राखिसक्यो भाडामा अहिले लागिरहेको अवस्था छ त्यहाँ बल्ल गिट्टी गाडी राख्ने काम सबै भएको देखिन्छ क्या वडा र नगरपालिकाले तुरुन्तै पत्र दिएर निश्चित समय दिएर त्यो खाली गराउनुपर्छ भन्ने मलाई लाग्छ त्यसमा वडाले विशेष चासो दिएर नगरपा प्रहरी पठाएर हामीले कार्यान्वयन गरिहाल्नुपर्छ नत्र बोर्ड चाहिँ सार्वजनिक भाडा चाहिँ कसले खाइरहने स्थितिको अन्त्य हुनुपर्छ त्यो संरक्षणको प्रक्रियालाई पनि अगाडि बढाउनुपर्छ
र यहाँको सार्वजनिक जग्गा सरकार समितिले निकै मेहनत गरेको छ, त्यसमा खास गरी वीरेन्द्रजीले नेतृत्वदायी भूमिका, अनेक गाउँ धम्की प्रलोभन, अनि वडाध्यक्षज्यूले भन्नुभयो अनेक प्रलोभनको बावजुद पनि हामीले सबै मिलेर यात्रा गर्न सफल भयौँ। प्रलोभनको चरण अब मलाई लाग्छ मेयर साहब कहाँ पनि कति पुग्यो होला। वडाध्यक्षज्यूलाई त भन्नुभयो उहाँले बिहानै बेलुका अब तलदेखि माथिसम्मको मान्छेहरूले राख्ने प्रयास गरे, केही केही अब त्यस्तै मान्छेहरू म कहाँ पनि बेला बेलामा आइपुग्थे, अनेक उहरू प्रस्ताव लिएर कहिले नेताको फोन लाएर बुझिँदैन, नेतालाई थाहा हुँदैन त्यो हेरिदिनु न के रहेछ भन्छन् गएपछि आइरहने खालको एउटा स्थिति थियो। तर हामीले यसलाई जनबलको आधारमा मैले भने कानुनी हिसाबले त झन्डै झन्डै यो सिद्धौनी चरणतिर गइसकेको थियो, अदालतले शुद्ध अब त्यहाँ पहिलोपुटको यदि त्यो कार्यान्वयन भएको भए अरू जग्गा पनि जाने सम्भावना थियो। यहाँदेखि हामीले खास गरी माथि निलोपुलसम्मको जग्गा चाहिँ अधिकांश अब संरक्षण भएको छ, केही केही अझ खाली गर्नु छ, व्यावहारिक रूपमा अझ कब्जा भएर भएको बसेको चार नम्बरवटातिर पनि केही जग्गा छ, यहीँ पाँचमा पनि केही ठाउँहरू अझै पनि त्यो देखिन्छ, त्यसलाई हामीले खाली गर्नु। मलाई चार नम्बरवटामा पाँचवटा पार्कहरू निर्माण हुँदैछ, केही प्रदेश सरकार, केही केन्द्रीय सरकार र दुईवटा जति महानगरले, बाजेबाजे पार्क, धुम्बराई पार्क, त्यो बिचमा चारवटा ब्लक छ धुम्बराईमा, त्यो दुईवटा ब्लक बनिसकेका छ, तेस्रो जारी छ, चौथो महानगर पर हुँदैछ, त्यसपछि त्यहाँ ओम हस्पिटल अगाडि आइपुग्दा टोयटा कम्पनीले निर्माण गरेको एउटा सुन्दर पार्क छ, त्योभन्दा यता आइपुगेको बाजे बाजे पार्क काठमाडौँ महानगरपालिकाले अन्तिममा पुऱ्याएको छ, त्यो पनि टेन्डरको चरणमा जाँदैछ। अहि पाँचमै हामी अब दुईवटा पार्कको त करिब करिब अब यो सिन्यास हुँदैछ, अर्को त्यो चरणमा पुग्दैछ, र अब भर्खर खाली भएको जग्गालाई पनि पार्ककै खुल्ला क्षेत्रकै रूपमा, अलिअलि युवा पुस्ताको के छ भन्दाखेरि खेलकुद मैदानको रूपमा पनि यसलाई विकास गर्नुपर्छ भन्ने माग छ, त्यसलाई हामी बसेर एक किसिमले टुङ्गाएर, हुन त सामुदायिक एउटा बिल्डिङको लागि 1 करोड गत वर्ष महानगरले बजेट पनि विनियोजन गरे, हामीले त्यसलाई कार्यान्वयन गर्न सकेका छैनौँ, सायद यसपालिको बजेटको हेर्न बाँकी छ, त्यसको हामी सबै हेरेर यो कालो पुलदेखि निलो पुलसम्म पुग्दा चाहिँ पार्क हब जस्तो, यो धोबी खोला चाहिँ पार्क हब जस्तो रूपमा विकास हुँदैछ, निकै खुसीको कुरो। यदि थोरै मात्रै कमजोरी भएको, थोरै मात्रै जनप्रतिनिधिहरू लोभलाग फस्टेको, तर स्थानीय दाजुभाइले परेको बेलामा नारा जुलुस सहितदेखि धर्ना चुस्न नलागेको भए यो व्यक्तिको नाममा जाने थियो, यस्ता थुप्रै जग्गाहरू व्यक्तिको नाममा दर्ता भइसकेको स्थिति छ, हामीले जोगाऊँ, यो अत्यन्तै ठुलो उपलब्धि हो र खुल्ला क्षेत्रको रूपमा त्यसपछि जति जोग्यो त्यसलाई पनि फेरि कस्तो छ भने एकपछि अर्को निर्माण, एकदम सामुदायिक बिल्डिङ बन्यो, क्रियापूर्ति भवन बन्यो, विहार बन्यो अथवा मन्दिर बन्यो, के भन्यो, बनाउँदै बनाउँदै बन्यो, अन्तिममा भाइ घर बन्ने काम यति हुन्थ्यो, त्यसलाई पनि हामीले यसमा चाहिँ बढीभन्दा बढी खुल्ला क्षेत्र राख्ने कुरामा सफलता पाएका छौँ। यसको लागि सबै हामी सबैले मेहनत गऱ्यौँ, सफलता प्राप्त भयो र यो डिपिआर पनि लामो करिब 1.5 वर्ष बढी भइसक्यो हामीले यो डिपिआर सुरु गरेको, र यो बिल्डिङलाई पनि हाम्रो मौलिकतामा, बिहार त भयो तर बाहिरी स्वरूप यसको मौलिकता नेपाली मौलिकता छैन, बिहारहरू भन्दा, मन्दिर भन्दा, सकल भन्दा, पार्टी भन्दा हाम्रो मौलिकता, हाम्रो प्रविधि, हाम्रो संस्कृति झल्किने चाहिँ हुनुपर्छ, यो गरेनौँ र यो हाम्रो संस्कृति र हाम्रो सभ्यता यदि जोगिएन भने, पहिचान रहेन भने विश्वमा देखाउनुको लागि हाम्रो लागि केही हुँदैन। एकदम सुन्दर चिजहरू त थुप्रैले बनाउन सक्लान् तर मौलिकता र संस्कृति जोगाउने निकै भ्यालुएबल चिज हुन्छ, त्यसैले बिहारलाई हिजो एउटा थोरै हामीसँग सम्पत्ति हुँदा स्थानीय दाजुभाइ तथाले आफै लगानी गरेर निर्माण सुरु गर्नुभयो, जसले गर्दा त्यो ढाँचा त्यस्तो डिपिआर बनेर बनिसकेका छ, तर बाहिरी स्वरूप मात्रै भए पनि हामीले यसलाई हाम्रो मौलिकतामा ढाल्नुपर्छ, त्यो डिपिआर भएको छ, आगामी दिनमा काठमाडौँमा आएर अरू सरकार जुन तहले भए पनि त्यसलाई हामी बजेट विनियोजन गर्दै जानेछौँ। पार्कमा अलिकति केही केही यहाँ दुईवटा मत छ, एउटा बिहारले एकदम बुद्धको बिहार जस्तो मात्रै बनाएर लैजाने बिहारका साथीहरूलाई त्यही आनन्द लाग्ने खालको स्थिति स्वाभाविक हो, बुद्धको मूर्ति स्थापित गर्दैछौँ, त्यसपछि अर्को के अब यो मण्डला के हुन्छ त्यो बनाउँदै जाउँ जस्तो लाग्छ, र अर्को एक थरी समाज छ जो चाहिँ यो चाहिँ एक किसिमको खुला सबैको जस्तो हुनु पऱ्यो, बन्द हुनु हुँदैन, खुल्ला रहनुपर्छ, सबैले आफ्नो त फिलिप हुनुपर्छ भन्ने जस्तो माग पनि सँगसँगै यहाँ उठ्या छ, त्यो दुइटै मतलाई, यो बिहार पनि सबैको सम्पत्ति हो, यो खालि बुद्ध धर्म मारेको मात्रै हो भन्ने जस्तो पनि फिटिङ बनाउनु हुँदैन, अरू साथीहरू पनि यसमा आएर बुद्ध सञ्चालक समितिमै बिस्तारै बस्दै जाने, आफ्नो त जस्तो बनाउँदै जाने, बुद्ध धर्म पनि हिन्दू धर्ममा लागेको साथीहरूको नि आफ्नै धर्म हो,
यो अर्कोको हो जस्तो बनाउनु हुँदैन, वातावरण त्यसरी बनाउनु हुँदैन। अत्यन्तै सामाजिक सद्भाव शान्तिको प्रतीकको एउटा हाम्रो एसियाको मात्रै स्टारको रूपमा हाम्रो नेपालको हिसाबले भने त एउटा त्यत्रो व्यक्तित्व जो विश्वभरि चिनाउनको लागि सगरमाथा जस्तै बुद्धको नामले चिनिन्छ, नेपाल चिन्दाखेरि भने त्योसँग हामीले विवादित जस्तो बनाउनु चाहिँ हुँदैन। त्यो कुरालाई सबैले के कुरो उठ्यो भने नि हामी समुदाय जनप्रतिनिधि सबै बसेर टुङ्गाउँदै जानुपर्छ। यो पार्कलाई पनि सबैको आफ्नत्व हुने गरी लैजाने कुरामा बिहार पनि मलाई असहमति छ जस्तो लाग्दैन। सकेसम्म उहाँहरू एउटा ढाँचामा लान खोज्नुहुन्छ, त्यसलाई मात्रै खालि भोलि मूर्ति मूर्ति बन्दै जाने, फेरि के बिल्डिङ थपिँदै जाने खालको स्थितिलाई चाहिँ अन्त्य गर्नुपर्छ। गुरुयोजना जे भनेको छ त्यही गुरुयोजनामा टेकेरै अगाडि बढ्ने कुरामा चाहिँ हामी सचेत हुनुपर्छ। यसरी गयौँ भने मलाई लाग्छ यो पार्क एउटा ऐतिहासिक पार्क नम्बर एउटा सानो एउटा छ, सम्पदाहरूले भरिपूर्ण छ, सम्पदाको पुनर्निर्माण पनि निरन्तर सबै पुनर्निर्माणको चरणमै छ, त्यसमा तिनै तहको सरकारको योगदान छ र यो पार्क खुल्ला क्षेत्र पनि त्यही ढङ्गले हामीले गऱ्यौँ भने मलाई लाग्छ एउटा उत्कृष्ट वडाको रूपमा पाँच नम्बर वडा तपाईँ हामी बसेको वडाले गर्व गर्न लायकको वडा हामी निर्माण गर्न सक्छौँ। हामी प्रतिनिधिहरू जो स्थानीयदेखि प्रदेश प्रतिनिधि सभामा अहिले आएको पाँच वर्षीय प्रतिनिधिहरू करिब करिब स्थानीय तह म्याद सकिने चरणमा छ र माथिल्लो तहका साथीहरूको पनि धेरै समय छैन। जति सक्छौँ अहिलेका प्रतिनिधिहरूले योगदान गर्नुभएको छ र सबै तहकोले आगामी दिनमा जो आउनुहुन्छ उहाँले नि यसलाई निरन्तरता दिने नै हो, किनकि राम्रो कुरा स्थापित गरेपछि निरन्तरता दिने कुरामा सबैको योगदान हुन्छ। त्यसैले यो काममा यहाँहरू सबैको अमूल्य योगदान आगामी दिनमा पनि रहोस् र पार्क निर्माण मात्रै होइन संरक्षणमा समेत यहाँहरूको भूमिका रहिरहोस् भन्ने शुभकामना समेत विदा गर्दै मलाई बोलाएर आफ्नो विचार राख्ने अवसर दिनुभयो, त्यसको लागि आयोजक मित्रहरूलाई धन्यवाद दिँदै विदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार। आइसकेपछि हाम्रो सरकारी जग्गा चाहिँ अब हामीले संरक्षण गर्नुपर्छ र त्यहाँका बासिन्दालाई चाहिँ हामीले चाहिँ पार्कको रूपमा परिणत गरेर र बासिन्दालाई स्वच्छ रूपमा चाहिँ हावा खाने किसिमले जस्तो जस्तो ठाउँमा जस्तो जस्तो किसिमको पार्कहरू जमिनहरू छ त्यो किसिमको चाहिँ पार्क बनाउने भनेर हामीले नीति नै बनाएको कारणले गर्दाखेरि जुन वडा अध्यक्ष ज्यूले भन्नुभयो त्यस्तो कुरा त कति आउँछ कति जान्छ प्रबलनमा देखाउन पनि खोज्छ, मौका पनि आयो अध्यक्ष ज्यूलाई पनि थाहा छ, तर हामी चाहिँ त्यस्तोमा कोही पनि नलाइकन हाम्रो जग्गालाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ, हाम्रा त्यहीकै जनताको जग्गा त्यही नै नासोको रूपमा राख्नुपर्छ भनेर हामी सबै एकजुट भएर हामी लागेका छौँ, त्यसमा दुई मत छैन। त्यसै कारणले गर्दाखेरि अहिले ठाउँ ठाउँमा एकदेखि 32 वडासम्म अहिले सबै ठाउँमा जस्तो किसिमको जमिनहरू छ त्यस किसिमले पार्कहरू जगिङ गर्नेदेखि लिएर भनौँ न यहीँ 7.5 रोपनी जग्गा आज बिहारसहित आज बुद्ध भगवान्को 60 फिटको चाहिँ कमलको फुलसहित आज चाहिँ शिलान्यास हुँदैछ। त्यो एउटा हाम्रो सुखद कुरा हो, एउटा यो 5 नम्बर वडामा त्यत्रो फिट आजसम्म हामीले देखेको पनि छैन होला, सायद देश विदेशमा देखियो होला, तर हामीले चाहिँ यहाँ पाउनु भनेको यहाँको बासिन्दा एवं काठमाडौँ महानगरपालिकाकै जनताको लागि एउटा सुखद कुरा हो। भोलि चाहिँ यहाँ आउँदाखेरि त्यो बुद्ध भगवान्को एउटा भनौँ न मूर्ति देख्दाखेरि हामीलाई आनन्द होस्, बुद्धको विचारहरू बुद्धको ज्ञानका कुराहरू हामीले अनुगाई गर्न सकौँ, किनभने त्यो ज्ञान म जहिले पनि भन्ने गर्छु पूजा गरेर केही पनि हुनेवाला, पूजा भनेको आत्मसन्तुष्टि हो, ज्ञान बिनाको धर्म कहिले पनि धर्म हुँदैन। पहिलो कुरा त हामीमा ज्ञान हुनु पर्यो, यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने चाहिँ महसुस भयो भने त्यो पक्कै पनि यो देश एउटा सुन्दर बन्न जान्छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई भन्न चाहन्छु। जसरी अहिले पार्कहरू हाम्रो अध्यक्षज्यूले भन्नुभयो र यहाँका जनताहरू सबै मिलेर जुन पार्क अहिले हाम्रो स्वागत भाषण गर्नुभएको भाइहरू यसमा चाहिँ मेरो पार्टी टेरो पार्टी भन्यो होइन, सबै पार्टीहरू एकजुट मिलेर यहाँको संरक्षण गरेको छ भन्ने कुरा चाहिँ महसुस हुनुपर्छ। आफ्नो लागि भयो भने यहाँ पार्टी आउँदैन, पहिला पहिला जनता आउँछ, जनताले संरक्षण गर्यो भने पक्कै पनि पार्टी भनेको र भोलि गएर त्यो आवाजलाई बुलन्द गरेर लैजानुको लागि पार्टीको आवश्यकता छ। त्यसैले चाहिँ त्यो आवाजलाई पुगाउनुको निमित्त भोलि प्रधानमन्त्री कहाँ जानु पर्यो, उप प्रधानमन्त्री कहाँ जानु पर्यो भने उहाँ हामी सहित जाने हो होइन, संरक्षण भयो या अघि माननीयज्यूले भन्नुभयो नि प्रधानमन्त्रीकासम्म पुगेर पछि चाहिँ प्रधानमन्त्रीज्यूले नै मतलब यस्तो पार्कहरू चाहिँ संरक्षण गर्नुपर्छ, जग्गा संरक्षण गर्नुपर्छ भनेपछि त्यो आवाज बुलन्द गर्नुको निमित्त हामी तपाईँहरूको साथमा छौँ र धेरै कुरा गर्नुभन्दा अहिले हामी करिब करिब अब हाम्रो पनि बिदाबारी हुने 5 वर्षको लागि तपाईँहरूले
जिताएर पठाउनु भएको छ, मूल्याङ्कन अवश्य पनि तपाईँहरूले पछि गर्नुहुनेछ। अहिले देखिँदैन त्यो मूल्याङ्कन, हामी बिदाबारी भएपछि त्यो मूल्याङ्कन देखिनेछ, के गऱ्यौँ कसो गऱ्यौँ भन्ने कुरा। हामी स्थानीय सरकार आफ्नो विकास निर्माणदेखि लिएर मेयर उपमेयरले यसमा हस्तक्षेप कहिले पनि गरेका छन्। सबै 1-32 वडाका वडाहरूले सिन्धुहरूलाई तपाईँहरू विकास गर्नु, आफ्नो आफ्नो ठाउँ त हामीलाई थाहा हुँदैन, केही पर्यो भने मात्र हामीलाई भन्न आउने हो, नत्र त वडाहरूले सिन्धुलाई नै पूर्ण रूपमा अधिकार दिनुपर्छ, आफ्नो ठाउँमा चाहिँ संरक्षण त्यही वडाहरूले गर्छ भनेर हामीले पूर्ण रूपमा चाहिँ अध्यक्षज्यू जनप्रतिनिधिहरूलाई नै छोड दिएका छौँ। धेरै हस्तक्षेप गऱ्यो भने पनि विकास निर्माणहरू हुन सक्दैन। त्यसैले हामीले अध्यक्षज्यूहरूलाई हरेक कुरा ढलदेखि मैले जितेर आउनु बित्तिकै हामी पहिलो कुरा चाहिँ तहललाई व्यवस्थित गर्नुहोस् है, हामी जनता खुसी हुने किसिमले खालि ब्लक लगाएर या पिच गरेर त्यो मात्र हुँदैन, भोलि चाहिँ प्राकृतिक चिज हो पानी, बेसपानी पऱ्यो भने घर घरमा पानी पस्न थाल्यो भने त्यो जुन 18 वर्ष अगाडि राखेको ढललाई चाहिँ व्यवस्थित अब घना बस्ती भइसक्यो त्यतिखेर भन्दा अहिले घना बस्ती भइसकेको कारणले गर्दाखेरि अब चाहिँ हामीले चाहिँ ढललाई पूर्ण रूपमा व्यवस्थित गरेर अनि मात्र जनतासँग सोधेर त्यहाँको इच्छा के छ, अब ढुङ्गा बिसाउने हो कि ब्लक बिसाउने हो कि पिच गर्ने हो, त्यो पछि गएर चाहिँ त्यसरी गर्ने हो भनेर हामीले चाहिँ त्यो निर्देशन दिएको थियो। आज त्यही अनुसारले मलाई लाग्छ स्थानीय सरकार आइसकेपछि धेरै कुराहरू परिवर्तन भएको तपाईँहरूले अवश्य पनि देखिन्छ, किनभने 18 वर्षमा स्थानीय सरकार नभएपछि त त्यसलाई त संरचनामा ल्याउनु त धेरै गाह्रो छ नि त। त्यसैले अहिले हामीले काम गरेको, अब एउटा कुरा भनौँ न, अस्ति म भक्तपुर गएँ, त्यहाँको जनसङ्ख्या कति छ त भन्दाखेरि भोटर्स जम्मा एउटा नगरपालिकामा 20,000 मात्र छ। अब काठमाडौँ महानगरपालिकाको हाम्रो जनसङ्ख्यै 24-25 लाख छ होइन, त्यहाँ 1-1.5 लाख होला, तर यहाँ जति काम गरे पनि हामीले देखाउँ त्यो देखिने चिज नभएको कारणले गर्दाखेरि मिडियामा पनि प्रशस्त मात्रामा यो त्यो यस्तो त्यस्तो भनेर आउने चाहिँ स्वाभाविक पनि हो, हामीलाई घचघचाएको, म त्यसलाई चाहिँ पोजिटिभ रूपमा लिन्छु, नेगेटिभ रूपमा लिन्न, त्यो चाहिँ घचघचाएको हो भन्ने कुरा चाहिँ मैले महसुस गरेका छु। अर्को कुरा, धेरै कुराहरू पनि बिगार्न खोजिँदो रहेछ, अब हामी निकै स्थानीय सरकार भनेको त निकै बासिन्दा भयो, सबै कुरा मनमा हामीले बुझ्छौँ, धेरैले बिगार्न पनि खोज्छ। उदाहरणको लागि मलाई धेरै मान्छेहरूले तहर तबकामा मैले तपाईँ खालि पोखरीमा मात्र स्ट्यान्ड लिनुहुन्छ भनेर भन्यो, एउटाले मलाई भन्यो म त्यो नाउँ त लिन्न, परपरका एउटा सरकारी जागिरको एउटा कर्मचारीले के भने हाम्रा त त्यस्तो पोखरीहरू कति छन् हाम्रा जिल्लातिर त भन्यो, मैले के जवाफ दिएँ त उहाँलाई भन्दाखेरि यो जवाफ हामीले दिनु आवश्यकता छ, हाम्रा काठमाडौँमा भएको पोखरी इतिहास भएको हो, तिमीहरूका भएको पोखरी चाहिँ माछा पालन पोखरी हो भनेर भन्ने, त्यस कारण मैले भन्न खोजेको यहाँको पोखरी र त्यहाँको पोखरीसँग डाँच्न मिल्दैन, हाम्रो त हरेक पोखरीमा इतिहासहरू गाभेको छ, त्यो इतिहासहरू पढेर हामीले चाहिँ विकास निर्माणमा अगाडि बढाउने, त्यस कारण मैले भन्न खोजेको बिगार्न खोज्ने मान्छेहरू थुप्रै हुन्छ, त्यसलाई चाहिँ संरक्षण गरेर लैजाने चाहिँ स्थानीय सरकार हो। त्यसैले मैले धेरै बोल्नुभन्दा जग्गा संरक्षण त अब हाम्रो दायित्वभित्र आइसकेको छ, त्यो जुन अरालबाट जितेर आइसक्यो अब कसैले पनि हर्पिन सक्दैन, हामी बिदाबारी भए पनि त्यसलाई निरन्तरता दिने आउँछ नै नआउने भन्ने कुनै छ, त्यो पार्कहरूलाई चाहिँ हामीले जस्तो जस्तो छ, जस्तै अस्ति सङ्घको पार्कमा गए हामीले त्यहाँ जिम खानाहरू जिम राख्नेहरू ठाउँ ठाउँमा मान्छेले राखेर स्वच्छ पनि हुन आवश्यकता छ मान्छेलाई, अहिलेको यो कोभिडको कारणले गर्दाखेरि धेरै मान्छेको विडम्बना छ, अहिले सबैभन्दा पहिला अब बचाउँ र बचाउँ भन्नेतिरमा चाहिँ हामी लाग्नुपर्छ, अहिले फेरि पिक आवरमा आइसकेको छ, आज जुन हाम्रो प्रोग्रामहरू धेरै प्रोग्राममा जान पनि अहिले अब सबैले भ्याक्सिन लगाएको छैन, पहिला भ्याक्सिनमा तपाईँहरू फोकस गर्नु, मान्छेले अनेक किसिमका कुराहरू पनि गर्छन् भ्याक्सिन लगाएर यस्तो हुन्छ यस्तो हुन्छ, त्यसमा चाहिँ नफस्नु होला, मैले उदाहरणै तपाईँलाई दिन्छु, मेरो साथीलाई मैले खुद फोन गरेर तिमीहरू भ्याक्सिन लगाउनु जाऊ भने उसको दाइलाई पनि फोन होइन म अमेरिकाको भ्याक्सिन आउँछ अनि म लगाउँछु भन्नुभयो, आखिरमा ऊ बिरामी भयो, आज चाहिँ मान्छे बितेरै गयो अमेरिकाको भ्याक्सिन पुर्याएको कारणले गर्दा, त्यो समयमा अमेरिकाको भ्याक्सिन नपुरेको भए लगाएको भए कमसेकम ज्यान त बस्थ्यो होला नि, त्यसैले यो नचाहिँदो कुरामा चाहिँ हामी नलगाउँ, आफ्नो ठाउँबाट आफू बचाउँ र बचाउँ भन्ने कुरा, अरूलाई आफू पनि बस्नु पऱ्यो अरूलाई पनि बचाउनु पऱ्यो भन्ने कुरामा चाहिँ तपाईँहरूलाई म फोकस गर्न चाहन्छु। आज शिलान्यास कार्यक्रममा बोलाउनु भयो त्यसको लागि म काठमाडौँ महानगरपालिका एवं व्यक्तिगत तर्फबाट तपाईँहरूलाई सम्पूर्णलाई चाहिँ शुभकामना दिने र शुभकामना दिँदै विकास निर्माणमा हामी सबै हाते मानवहरू अगाडि बढौँ भन्ने यहाँबाट बिदा चाहन्छु, धन्यवाद, नमस्कार।